नेपाली सेयर बजारको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो साधारण सेयर अर्थात् आइपिओ आजबाट निष्कासन भएको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैङ्कले आजदेखि 8 अर्ब रुपैयाँ बराबरको 8 करोड किता आइपिओ निष्कासन गरेको हो, जसमध्ये 0.2% अर्थात् 1,60,000 किता कर्मचारीहरूको लागि र 5%ले हुन आउने 40 लाख किता सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। बाँकी रहेको 7 करोड 58 लाख 40 हजार किताको लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 2 करोड किताको लागि आवेदन दिन सकिने बैङ्कले जनाएको छ। इन्फ्राको आइपिओमा आवेदन गर्ने जति सबैले पाउने भएकाले करिब 15 लाख हाराहारी आवेदन पर्ने अनुमान गरिएको छ। 15 लाखले 50 किताभन्दा बढी आवेदन गरेको खण्डमा कम्तीमा 50 किता सेयर सबैले पाउनेछन्, तर सबै आवेदकले 50 किता आवेदन नगरेको खण्डमा भने प्रत्येक आवेदकले 60 देखि 80 कितासम्म सेयर पाउने सम्भावना रहेको बैङ्कको अनुमान छ। पछिल्लो तथ्याङ्क हेर्दा डीम्याट खाता खोल्नेको सङ्ख्या झन्डै 25 लाख पुगेको छ। यसमा केही डुप्लिकेसनलाई घटाउँदा पनि कम्तीमा 12 देखि 15 लाखले आइपिओ भर्न सक्ने अवस्थामा छ। आइपिओमा छिटोमा माघ 6 गतेसम्म र सो अवधिसम्ममा माघ अनुसारको आवेदन नपरेको खण्डमा माघ 16 गतेसम्म आवेदन दिन सकिनेछ। आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 2 करोड किताको लागि दिन सकिनेछ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त अथवा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र मेरो सेयरको वेब तथा एप मार्फत पनि कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएलएसलाई तोकेको छ। कस्तो छ त बैङ्कको वित्तीय अवस्था? आर्थिक वर्ष 2076-77 को चौथो त्रैमाससम्मको वित्तीय विवरण अनुसार बैङ्कले खुद नाफा 84 करोड 71 लाख रुपैयाँ आर्जन गरेको छ। अघिल्लो वर्ष सोही अवधिसम्म बैङ्कले 67 करोड 1 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। बैङ्कले खुद नाफा 26.41% बढाउन सफल भएको हो। बैङ्कको वितरण योग्य मुनाफा 84 करोड 71 लाख रुपैयाँ छ। यस्तै गरी समीक्षा अवधिसम्म बैङ्कको सञ्चालन मुनाफा 1 अर्ब 10 करोड रुपैयाँ रहेको छ। अघिल्लो वर्ष यो मुनाफा 96 करोड 12 लाख रुपैयाँमा सीमित थियो। बैङ्कले खुद ब्याज आम्दानी बापत 1 अर्ब 23 करोड रुपैयाँ आर्जन गरेको देखिन्छ। अघिल्लो वर्ष सोही अवधिसम्म बैङ्कले खुद ब्याज आम्दानी बापत 1 अर्ब 13 करोड रुपैयाँ आर्जन गरेको थियो। यस्तै यो बैङ्कले समीक्षा अवधिसम्म 25 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 57 करोड 43 लाख रुपैयाँ कर्जा प्रवाह गरेको छ। अघिल्लो वर्ष बैङ्कले 20 करोड निक्षेप सङ्कलन गरी 7 करोड 86 लाख रुपैयाँ कर्जा प्रवाह गरेको थियो। बैङ्कको अघिल्लो वर्षको रिजर्भ 78 करोड 98 लाख रुपैयाँको थियो, तर बैङ्कले रिजर्भको आकार 106.97% बढाउँदै 1 अर्ब 63 करोड रुपैयाँको बनाएको छ। बैङ्कको प्रति सेयर आम्दानी अर्थात् इपिएस 7.06 रुपैयाँ रहेको छ। पूर्वाधार विकास बैङ्क कम्पनी ऐन 2063 अनुसार 2075 जेष्ठ 25 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक कम्पनीको रूपमा दर्ता भएको हो। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैङ्कले 2075 माघ 28 गते नेपाल राष्ट्र बैङ्कबाट राष्ट्रिय स्तरको पूर्वाधार विकास बैङ्कको रूपमा बैङ्किङ कारोबार गर्न स्वीकृति प्राप्त गरेको थियो। राष्ट्रिय स्तरको पूर्वाधार विकास बैङ्कको हैसियतले बैङ्कले 2075 फागुन 22 गतेदेखि बैङ्किङ कारोबार सञ्चालन गर्दै आइरहेको छ। बैङ्कले जलविद्युत, सौर्य ऊर्जा, होटेल, रिसोर्ट, फन पार्क, केबल कार, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार क्षेत्रका उपयुक्त परियोजनाहरूमा स्रोत लगानी गर्दै जाने जनाएको छ। बैङ्कको अधिकृत पुँजी रु 40 अर्ब रहेको छ, जसलाई प्रति सेयर 100 का दरले जम्मा 40 करोड किता साधारण सेयरमा विभाजन गरिएको छ। बैङ्कको जारी पुँजी रु 20 अर्ब रहेको छ, जसलाई प्रति सेयर रु 100 का दरले जम्मा 20 करोड किता साधारण सेयरमा विभाजन गरिएको छ। बैङ्कको जारी भएका 20 करोड किता साधारण सेयर मध्ये रु 12 अर्ब बराबरको रु 100 दरको
12 करोड किता सेयर संस्थापक सेयर धनीहरूको नाममा बाँडफाँड भई जम्मा रु 12 अर्ब चुक्ता भइसकेको छ। अब रु 8 अर्बको साधारण सेयरको बाँडफाँड पश्चात बैङ्कको चुक्ता पुँजी रु 20 अर्ब हुनेछ। बैङ्कको आधारभूत सेयर धनीहरूमा नेपाल सरकार, अर्थ मन्त्रालय, इमर्जिङ नेपाल, एनआइसी एसिया ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, प्रभु ब्याङ्क, नेपाल पुनर्बिमा कम्पनी, लाइफ इन्स्योरेन्स कम्पनी नेपाल, एसियन लाइफ इन्स्योरेन्स कम्पनी, नेपाल लाइफ इन्स्योरेन्स कम्पनी, नितेश अग्रवाल, विशाल ग्रुप, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र जीवनाथ लामिछाने रहेका छन्। बैङ्कको सञ्चालक समितिको अध्यक्षमा अनुज अग्रवाल रहेका छन् भने अन्य सञ्चालकहरूमा श्रीकृष्ण नेपाल, चन्द्र ढकाल र लालमणि जोशी रहेका छन्। उनीहरू क्रमशः नेपाल सरकार, आइएमई लिमिटेड र इमर्जिङ नेपालको प्रतिनिधि बनेर सञ्चालक समितिमा प्रतिनिधित्व गरेका हुन्। बैङ्कमा हाल स्वतन्त्र सञ्चालक पद रिक्त छ भने सर्वसाधारण सेयर धनीहरूबाट प्रतिनिधित्व गर्ने 2 जना सञ्चालक नियुक्त हुन बाँकी रहेको छ। बैङ्कका प्रमुख कार्यकारी अधिकृत पदमा रहेका अनिल गेवालीको कार्यकाल सकिएपछि बैङ्कमा माघ 1 गतेदेखि लागू हुने गरी रामकृष्ण खतिवडालाई नियुक्त गरिएको छ। खतिवडा यसअघि बैङ्ककै सञ्चालक थिए। उनी विद्युत नियम आयोगमा सदस्यको रूपमा र लगानी बोर्डमा परामर्शदाताको रूपमा काम गरिसकेका छन्। बैङ्कको नायब महाप्रबन्धकमा सूर्यबहादुर तामाङ र विनयनाथ न्यौपाने रहेका छन्। त्यस्तै बैङ्कको जोखिम व्यवस्थापन प्रमुखमा सुवर्ण कुमार सिंह र पूर्वाधार लगानी प्रमुखमा रबिन श्रेष्ठ रहेका छन्। यस बैङ्कमा हाल 1 प्रशिक्षार्थी र 28 स्थायी गरी कुल 29 कर्मचारी रहेका छन्। बैङ्कले आइपिओबाट उठेको 8 अर्ब मध्ये 4 अर्ब 32 करोड कर्जा र सापट्टिको लागि र 3 अर्ब 68 करोड लगानी गर्नको लागि प्रयोग गरिने उल्लेख गरेको छ। बैङ्कले साधारण सेयर निष्कासन गरी प्राप्त हुने पुँजी बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैङ्कको प्रबन्ध पत्र तथा नियमावली र अन्य प्रचलित कानुन बमोजिम राष्ट्रिय स्तरको पूर्वाधार विकास बैङ्कले गर्न पाउने कार्यको अधीनमा रही बैङ्कको व्यावसायिक प्रयोजनमा उपयोग गरिने उल्लेख गरेको छ। निष्कासन गरिने साधारण सेयरहरू पूर्ण रूपमा बिक्री नभएमा नागरिक लगानी कोषले निष्कासन रकमको 100% सेयर खरिद गर्ने गरी बैङ्कले प्रत्याभूति सम्झौता गरेको छ। इक्रा नेपालले कम्पनीको आइपिओलाई ग्रेड 4+ प्रदान गरेको छ। इक्रा नेपालले 1 देखि 5 पोइन्ट ग्रेडिङ प्रदान गर्दछ। कम्पनीको आइपिओले पाएको ग्रेड 4ले औसतभन्दा कम आधारहरू भन्ने जनाउँदछ। तर बैङ्कले भने BBBको इस्युअर रेटिङ पाएको छ। यसले मध्यम जोखिम भन्ने जनाउँछ। यस बैङ्कले आर्थिक वर्ष 74-75, 75-76 र 76-77 मा क्रमशः 11 करोड 97 लाख, 66 करोड 92 लाख र 84 करोड 71 लाख खुद नाफा कमाएको छ। कम्पनीले आर्थिक वर्ष 77-78, 78-79 र 79-80 मा क्रमशः 72 करोड 52 लाख, 1 अर्ब 65 करोड 67 लाख र 2 अर्ब 2 करोड खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। बैङ्कले आर्थिक वर्ष 77-78 मा 8%, आर्थिक वर्ष 78-79 मा 6.5% र आर्थिक वर्ष 79-80 मा 6.1% बोनस सेयर वितरण गर्ने प्रक्षेपण गरेको छ।